अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामी शैक्षिक क्षेत्रमा केन्द्रित रहन्छौँ। हाम्रो नेपालको संविधान 2072 स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिएको छ। यो अधिकार पाएसँगै स्थानीय तहहरूमा शैक्षिक क्षेत्रमा केही सुधार पनि भएका छन् भने समस्याहरू धेरै पनि छन्। यी हुँदाहुँदै पनि शैक्षिक स्थानीय तहमा शैक्षिक क्षेत्र कसरी अगाडि बढेको छ त यही विषयवस्तुमा आज हामी केन्द्रित रहनेछौँ। आज कुराकानीका लागि हामीसँग हुनुहुन्छ सैना मैना नगरपालिकाका शिक्षा शाखाका अधिकृत हुनुहुन्छ राधा बेलवासी। उहाँसँग रहेर सैना मैनाले शैक्षिक क्षेत्रमा के कस्तो गरिरहेको छ यिनै सन्दर्भमा हामी कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा राधाजी। धन्यवाद। हजुर, आरामै छु। हजुर, अब यहाँ चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ क्रियाशील हुनुहुन्छ होइन, एउटा अधिकृत तहबाट चाहिँ अगाडि बढ्नु भएको छ। यहाँ सैना मैना नगरपालिकामा हुनुहुन्छ। अब यो हाम्रो नेपालको संविधान 2072 चाहिँ यो स्थानीय तहलाई माध्यमिक शिक्षासम्मको चाहिँ अधिकार दिएको छ। यो हुँदाखेरि चाहिँ स्थानीय तहले शैक्षिक क्षेत्रमा कतिपय सुधारहरू पनि गरेको छ भने समस्याहरू धेरै छन्। यो अवस्थामा चाहिँ सैना मैना नगरपालिका चाहिँ कसरी अगाडि बढेको छ शैक्षिक क्षेत्रमा? धन्यवाद, एकदमै सान्दर्भिक प्रश्न उठान गर्नुभयो सुरुमै। यो नेपालको संविधान 2072 र स्थानीय स्वायत्त शासन ऐन 2074 दुवैले स्थानीय तहलाई चाहिँ अधिकारहरू प्रशस्त दिएको छ। विद्यालय शिक्षाको अधिकार, खास गरी माध्यमिक तहसम्मको शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक शिक्षा लगायतका चाहिँ अधिकारहरू स्थानीय तहमा प्रदान गरेको छ। यो अधिकार क्षेत्रभित्र रहेर स्थानीय तहहरूले पनि आफ्ना काम कर्तव्यहरू सञ्चालन गरिरहेका छन् र गर्दै जाने क्रममा अझै पनि यो शिक्षा ऐन नियमावली पनि नआएको एउटा ल्याप जस्तो भइरहेछ। यो कारणले पनि कतिपय अझै पनि अन्यलका कुराहरू पनि त्यहाँ रहन्छन्। तथापि स्थानीय तहले गर्न चाह्यो भने धेरै कुराहरू अहिले गर्न सक्छ। कुनै कुनै पालिकाले गरिरहेका पनि छन्। हाम्रो पालिका सैना मैना नगरपालिकाले पनि शिक्षाको क्षेत्रमा प्रशस्त प्रयासहरू गरिरहेकै छ। हजुर, अब यी प्रयासहरू भन्नुपर्दा विगतलाई हेऱ्यो भने पनि अघिल्लो स्थानीय सरकारको कार्यकाललाई हेरेर पनि मूल्याङ्कन गर्न सकिन्छ। हजुर राधाजी, विभिन्न कामहरू त गरिरहेको छ नगरपालिकाले होइन, नगरमा रहेका विद्यालयहरूलाई चाहिँ गुणस्तरीय बनाउनका लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि। हामीले चाहिँ चारैतिर पनि सुन्ने गर्छौँ, हरेक क्षेत्रमा चाहिँ कुरा हुन्छन् होइन, एउटा गुणस्तरीय शिक्षा भनेर चाहिँ हामीले सुन्ने गरिन्छ। वास्तवमा चाहिँ यो गुणस्तरीय शिक्षा चाहिँ केलाई भन्ने त? गुणस्तरको बारेमा अब भनाइहरू त धेरै आउँछन् होइन, तथापि अब गुणस्तरको सन्दर्भमा कुरा गर्ने हो भने जुन एउटा करिकुलम गाइडलाइन चाहिँ पाठ्यक्रमले दिएको छ, त्यो गाइडलाइन अनुसार रहेर विद्यार्थीले उच्चतम सिकाइ उपलब्धि हासिल गरे कि गरेनन् एउटा मापनको त्यो हुनसक्छ गुणस्तर मापनको भने। अर्को चाहिँ त्यो करिकुलम पनि हाम्रो परिवेशमा सान्दर्भिक छ कि छैन र त्यसले कस्ता खालका विद्यार्थीहरू उत्पादन गरेर भविष्यमा तिनीहरू के बन्न सक्छन् र देशको कहाँनिर कुन क्षेत्रमा योगदान दिन सक्ने नागरिक भएर उत्पादन हुन सक्छन् भन्ने, त्यसरी दुई पाटोबाट म हेर्न चाहन्छु गुणस्तरलाई। यो दुवै कुराहरू गर्दै जाँदाखेरि हाम्रो करिकुलमहरू नराम्रो छैन जस्तो लाग्छ मलाई। एकदमै राम्रो नागरिक चेतना, नैतिकता, जिम्मेवारी, सिपयुक्त नै बनाउन खोजेको छ। अहिले नयाँ पाठ्यक्रमलाई हेऱ्यो भने पनि एकदमै राम्रो करिकुलम डेभलप भएको छ।
अनि त्यस्तै गरी प्राविधिक शिक्षातर्फ पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गएको छ र सिपयुक्त जनशक्तिको पनि त्यसरी उत्पादन हुने क्रम पहिलाभन्दा बढी नै छ अहिलेको परिप्रेक्ष्यमा। यसरी चाहिँ एउटा खपतको आधारमा र एउटा चाहिँ करिकुलमको आधारमा यसरी चाहिँ गुणस्तरलाई मापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हजुर, अब यो गुणस्तरीय शिक्षाको सन्दर्भमा चाहिँ एउटा घोकन्ते तरिकाबाट होइन, अर्को चाहिँ अब नतिजा राम्रो आयो भने गुणस्तरीय शिक्षा मान्ने गरिन्छ, के यो साँचो हो र नतिजा राम्रो आउँदैमा गुणस्तरीय शिक्षा भएको मान्न सकिन्छ? यस्तो नतिजालाई पनि एउटा आधार त्यो पनि हो, तर के नतिजा मात्रै किन पनि होइन भने त्यो नतिजा प्राप्त गर्दै गर्दा एउटा 4 GPA ल्याउने विद्यार्थीले र अलि तलै अङ्क भनौँ न 2 को हाराहारीमा 3 को हाराहारीमा ल्याउने विद्यार्थीले चाहिँ पछि गएर के कस्तो एक्टिभिटीहरू गर्छ, उसको चाहिँ कहाँनिर जीवनशैली कस्तो हुन्छ भन्ने कुराहरूले पनि एउटा भूमिका खेलिरहेको हुनाले चाहिँ एउटा परीक्षामा सफल हुनेलाई मात्रै गुणस्तरको आधार कहिले पनि बनाइनु हुँदैन, एउटा सानो मापनको आधार मात्रै हो त्यो, र त्यसलाई चाहिँ एउटा सिपले मापन गर्न सक्ने हाम्रो अझै पनि मूल्याङ्कनमा अझै पनि त्रुटि छ भन्छु म होइन। जिपिए त बनाइयो, जिपिए बनाउँदा पनि अझै पनि यसलाई चाहिँ व्यवहार हेरेर जुन अझै यो तल्लो कक्षाहरूमा लागू भएको छ हाम्रो 1 देखि 3 सम्म खास हाम्रो करिकुलमले भन्छ यो इक्जामै लिन पाइँदैन भन्छ कि, करिकुलम अनुसार हामी गइरहेका छैनौँ र त त्रुटि भएको छ। करिकुलम अनुसार वास्तविक रूपमा हामीले मूल्याङ्कन गर्ने भने 3 सम्मको बच्चाहरूलाई इक्जामै लिन पाइँदैन, उनीहरूको दैनिक क्रियाकलाप पढाइ कस्तो छ, कुन पाठमा कस्तो पढिरहेछन् त्यो हेरेर हामीले मूल्याङ्कन गर्ने हो, तर यहाँ त 1st टर्म 2nd टर्म 3rd टर्म गरेर 4 वटा इक्जाम लिइदिनुहुन्छ अनि तेरो जिपिए यति आयो भनिदिनुहुन्छ अनि बच्चालाई त्यहीँनिर डोमिनेट फिल गर्छ उसले, त्यस्तो भइरहेछ। हजुर हजुर, अब यो मर्जको सन्दर्भमा होइन विद्यालयहरू चाहिँ मर्ज गर्ने भन्ने पनि छ होइन, अनि अब जस्तो विद्यालय मर्ज गर्दाखेरि चाहिँ त्यो विद्यालयको गुणस्तरीयता सुधार होला त, हामीले मर्ज गर्नुभन्दा बरु त्यो विद्यालयको गुणस्तर सुधार्नतर्फ लाग्नु ठिक हुन्छ होला जस्तो लाग्छ, त्यो मर्ज गर्दाखेरि चाहिँ सुधार हुन्छ त, सुधार आउला र गुणस्तरीय शिक्षामा? होइन त्यो होइन म्याडम, मर्ज गर्दैमा गुणस्तर सुधार आउने भन्ने यो एकदमै भ्रम मात्र हो। किनभने अब मर्ज गरे पनि नगरे पनि एउटा विद्यार्थीले पाउने शिक्षा चाहिँ उसको गाइडलाइनभित्र नै हुन्छ, र मर्ज गरिसकेपछि झन् त्यहाँको विद्यार्थीलाई अलिक टाढा जानुपर्ने हुनसक्छ, उसको बाटोको दूरी बढ्न सक्छ, त्यो कारणले समस्या आउन सक्छ, अनि अरू विविध कारणहरू कक्षामा धेरै विद्यार्थीहरू भएर झन् हो हल्लाको वातावरण सिर्जना हुनसक्छ, यस्ता थुप्रै समस्याहरू छन्। तर मर्ज कस्तोमा हुनुपर्छ भन्दाखेरि अब त्यहाँ पढ्ने बाँकी विद्यार्थीहरूलाई पनि जुन विद्यालय मर्ज गरिँदैछ त्यो विद्यालयलाई त्यो विद्यालयमा रहने विद्यार्थीहरूलाई अर्को विद्यालयमा जाँदा पनि दूरीको समस्या पर्दैन भन्ने त्यस्तोमा मर्ज गर्न सकिने हो। मर्ज गर्ने कारणहरू अब विद्यार्थी कम हुने टिचर बढी हुने एउटा त्यो कारण हो, के अरे मर्ज गर्ने मेन कारण। सैना महिना नगरमा चाहिँ कतिको यो मर्जर प्रक्रिया हाम्रोमा मर्ज भएको थियो यो विगत 3-4 वर्ष अगाडि 3-4 वटा विद्यालयहरू मर्ज भए भन्ने सुने म नआउँदैको कुरा हो, म सैना महिना आएको बल्ल 2 वर्ष मात्रै भयो र म आउनभन्दा अगाडि नै यो भइरहेछ। अनि यो मर्ज हुने क्रममा कतिपय स्कुलहरूमा अझै पनि भिडभाडको वातावरण नै छ, अझै पनि भवनको समस्या भइरहेछ, अझै पनि टिचरको समस्या भइरहेछ, यो चाहिँ मर्जले ल्याएको एउटा भनौँ न बेफाइदा हो। कुनै ठाउँमा फेरि त्यो उत्तम नै भएको पनि छ, बजार एरियामा यातायातको समस्या नहुने बसबाट जाने आउने गर्ने भएको भएर कुनै विद्यालयमा चाहिँ राम्रो भइरहेछ, कुनै विद्यालयमा अझै पनि पर्याप्त भौतिक सुविधाहरू त्यो मर्ज भएको विद्यालयलाई दिन सकिएको छैन। हजुर, अब आजभोलि चाहिँ अब यो स्थानीय तह भएसँगै होइन, अब विद्यालयहरूमा चाहिँ एकरूपता ल्याउनको लागि चाहिँ विभिन्न क्रियाकलापहरू भएका छन्, अब जस्तो विद्यालयको भौतिक संरचनाहरूमा एकरूपता होइन, त्यसै गरी रङ रोगन पनि एउटै रङको बनाउने भन्ने छ होइन, त्यो अनुसार पनि भएका छन्, अब जस्तो पोसाक
पनि उस्तै छन् हैन यी विभिन्न कुराहरु चाहिँ एकरूपता गराउने यो गर्दाखेरि चाहिँ एउटा शिक्षामा चाहिँ परिवर्तन हुन्छ भन्ने जुन सोच छ के यो गर्दैमा चाहिँ शिक्षामा परिवर्तन भएको छ अब जस्तो विद्यालय चाहिँ आकर्षणका कार्यक्रमहरु थुप्रै छन् नि त यो गर्दा चाहिँ वास्तवमै शिक्षामा चाहिँ परिवर्तन भएको छ त स्थानीय तहमा यस्तो केही हदसम्म चाहिँ त्यसले पनि भूमिका खेल्छ अब एउटा विद्यालय भनेको एउटा क खरा चिन्ने अक्षर चिन्ने मात्रै नभएर एउटा सभ्यताको पनि प्रतीक हो संस्कारको पनि प्रतीक हो हाम्रो सबै सामाजिक संरचनाहरू सबै विद्यालयमा झल्किन्छन् सामाजिक हाम्रा चालचलनहरू रीतिरिवाजहरू सबै विद्यालयमा झल्किन्छन् त्यसले गर्दाखेरि एउटा पोसाकको कुरा पनि अनुशासित देखाउने त्यो अनुशासन विद्यार्थीलाई पनि सिकाउने सरसफाइका कुराहरू त्योबाट सिक्ने कुराहरू हुन्छन् भने रङरोगनका कुराले पनि एउटा आकर्षित गराउने हाम्रो विद्यालय कति राम्रो छ है आहा भन्ने रङरोगनसित हामीले भित्ते लेखन कार्यक्रमहरू पनि गऱ्यौँ एजिआरपी अन्तर्गतका कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ विगत पोहोर परार साल ती कार्यक्रमहरूले चाहिँ पक्कै पनि तल्लो लेभलका विद्यार्थीहरूलाई साना नानी बाबुहरूको मस्तिष्कमा पोजिटिभ छाप परेको चाहिँ हामीले अनुभव गऱ्यौँ त्यसले पनि एउटा आकर्षणको एउटा केन्द्रबिन्दु त पनि रहेछ झर्लक्क होइन पहेँलो रङमा विद्यालयहरू सजिनु कक्षा कोठाहरू भित्ते लेखन गर्नु कार्पेटिङ गर्नु त्यो पनि एउटा आकर्षणको चाहिँ पोइन्ट रहेछ भन्ने कुरा हामीले अनुभव गर्यौँ हजुर आकर्षण त भयो तर कतिको परिवर्तन भयो त शिक्षामा कस्तो परिवर्तन भयो त यहाँले परिवर्तन पनि भयो त्यसले के गर्यो भन्दाखेरि विद्यार्थीलाई सिक्ने कुराहरूमा चाहिँ उत्प्रेरित गर्यो उत्प्रेरित गरिसकेपछि ल सरकारी स्कुल पनि राम्रा छन् है भन्ने कुरा गर्यो र विद्यार्थी सङ्ख्यामा पनि नम्बर अफ स्टुडेन्टमा पनि केही वृद्धि भएको हामीले पाएका छौँ हजुर अब यो संस्थागत विद्यालयहरू पनि छन् होइन हाम्रा नगरहरूमा हाम्रा स्थानीय तहहरूमा सामुदायिक विद्यालय पनि छन् अनि संस्थागत विद्यालयले फेरि एउटा गुनासो गरिरहन्छन् होइन यो स्थानीय तहले हामीलाई चाहिँ एउटा सौतेलो व्यवहार गर्यो समान व्यवहार गरेन भनेर यसमा चाहिँ सत्यता के हो साँच्चै नै स्थानीय तहले यो संस्थागत विद्यालयहरूलाई चाहिँ छुट्टै व्यवहार गरेको हो या व्यवहार समान छ के छ बताइदिनुहोस् न यो नगरपालिकाले व्यवहार भन्दा पनि कस्तो छ भने हाम्रो यो सरकारी विद्यालयहरूमा जाने सिस्टम र निजी विद्यालयहरूको सिस्टम छुट्टै भएको हुँदा अब निजी भनेको प्राइभेट लगानी व्यक्तिले खोलेको अथवा कुनै संस्थाले खोलेको भयो भने अब सरकारी अनुदानबाट खोलिएका विद्यालयहरूलाई छुट्टै सरकारले नै अनुदान दिने अनि टिचरहरू भौतिक पूर्वाधारहरू सबै सरकारले व्यवस्था गरिदिने त्यो त एउटा नीति छ त्यो राज्यको पोलिसी अन्तर्गत हो हामीले स्थानीय तहले गरेको भन्दा पनि राज्यकै पोलिसी कस्तो छ भन्दाखेरि सरकारीलाई नै सरकारी भनौँ न सामुदायिक विद्यालयलाई नै एउटा प्रमोट गर्ने तरिकाको पोलिसी छ हाम्रो राज्यको त्यो अन्तर्गतै चल्ने हो त्योभन्दा बेसी हामीले गर्न पनि मिल्दैन फेरि हजुर अब यो गुणस्तरीय सिपमूलक शिक्षामा चाहिँ कमी नै छ होइन हाम्रो समाजमा हाम्रा हरेक स्थानीय तहहरूमा हेरौँ होइन हामी चाहिँ एउटा जुन पहिलेदेखि चलिआयो त्यही अनुसारको शिक्षा पद्धति छ अझै पनि कति कयौँ ठाउँमा त परिवर्तन पनि भइसकेका छन् कयौँ कुरा परिवर्तन भइसके पनि कतिपय अवस्थामा चाहिँ धेरै कुरा चाहिँ हामी परम्परागत तरिकाबाट गइरहेका छौँ हाम्रो चाहिँ व्यवहारिक सिपमूलक खालको चाहिँ एउटा शिक्षा छैन होइन यो अवस्थामा चाहिँ सैना महिना नगरपालिकाले चाहिँ एउटा यो सिपमूलक होइन व्यवहारिक शिक्षाको लागि चाहिँ के कस्ता पहलहरू गरेको छ त अब हाम्रो पालिकाले गरेको कामहरू भन्नुपर्दाखेरि अब सिपमूलक व्यवहारिक शिक्षाको लागि त हामीले अब सञ्चालन भएका विद्यालयहरू प्राविधिक विद्यालयहरूलाई हाम्रो छात्रवृत्तिको व्यवस्था पनि गरेको छ नगरले अनि त्यस्तै गरेर टिचर ट्रेनिङको कुराहरू पनि हामीले गरेका छौँ भर्खर मात्रै पनि हामीले एउटा इमिस तालिम जुन यो शैक्षिक सूचना व्यवस्थापन प्रणाली हुन्छ यसमा चाहिँ शिक्षाका तथ्याङ्कहरू भइरहेको हुन्छ अनि यो इमिस सम्बन्धी तालिम पनि हामीले टिचरहरूलाई प्रोभाइड गरेका थियौँ र पाठ्यक्रम प्रबोधीकरणका तालिमहरू पनि नयाँ करिकुलम आएपछि यो कस्तो छ के छ कसरी डिजाइन भएको छ यसलाई कसरी हामीले चाहिँ प्रस्तुत भयो भने यसको सिकाइ उपलब्धिहरू प्राप्त गर्न सकिन्छ भन्ने तरिकाले त्यो पाठ्यक्रम प्रबोधीकरण सम्बन्धी तालिम पनि हामीले राखेका छौँ त्यसको कार्यक्रम अहिले पनि यो साल पनि छुट्टिएको छ यस्तै हामीले कार्यक्रमहरू गरिरहेका छौँ
सिपयुक्त कार्यक्रमहरू गरे। अब यहाँहरूकै नगरपालिकामा छ एउटा हैन एउटा एक ल्यापटप एक शिक्षक भनेर चाहिँ यो यहाँहरूले चाहिँ चलाइरहनु भएको छ। अब हाम्रो यो समाजमा हैन सैना महिना नगरपालिकाको सन्दर्भमा चाहिँ यो एक शिक्षक एक ल्यापटप कतिको प्रभावकारी छ त? एक शिक्षक एक ल्यापटप भनेर हाम्रो गत साल 77-78 कार्यक्रममा समावेश भएको थियो। त्यो कार्यक्रम अन्तर्गत हामीले शिक्षकहरूलाई ल्यापटप वितरण गरेका थियौँ, लागत साझेदारीमा ल्यापटप वितरण गरिएको। अनि त्यो ल्यापटप पाएपछि विद्यालयहरूमा केही न केही रूपमा त्यति बेला कोभिडको पनि महामारी कायमै भएको हुँदा ल्यापटपको प्रयोग गरेर विद्यार्थीहरूले अनलाइन सिकाइ पनि गर्न पाए घरै बसेर। त्यो धेरैजसो विद्यालयहरूमा युज गर्नुभयो। हजुर। र गत वर्ष हामीले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत प्रोजेक्टरहरू पनि वितरण गऱ्यौँ र ल्यापटपसँगै प्रोजेक्टर पनि वितरण भएको हुँदाखेरि अधिकांश विद्यालयहरूले त्यसको प्रयोग उचित प्रयोग गरेर शिक्षण सिकाइमा चाहिँ सुधार गर्नुभएछ भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। र जति हुनुपर्ने त्यति त भएको छैन, त्यसमा अब हामी हाम्रो तर्फबाट पनि कमी कमजोरी होला होइन, अनि शिक्षकहरूको तर्फबाट पनि होला। हामी अझै पनि त्यसको अनुगमनमै छौँ। हामीले विद्यालयहरूमा पुग्दाखेरि तपाईँको ल्यापटपहरू कहाँ छ, प्रयोग गर्नुभएको छ कि छैन कि हामीले सोधेर खोजेर उहाँहरूलाई प्रयोग गर्ने सल्लाह सुझाव पनि दिइरहेका छौँ। त्यसले चाहिँ एउटा सकारात्मक सन्देश नै दिएको छ। जे होस् एक शिक्षक एक ल्यापटप प्रोग्रामले सैना महिना नगरपालिकामा यो लागू भयो है भनेर हामीलाई हेरेर अरू पालिकाहरूले पनि त्यो गर्नुभएको मैले कतिपय ठाउँमा सुनेको छु। त्यो हिसाबले शिक्षामा कम्तीमा लगानी गर्नुपर्छ र एउटा ल्यापटप प्रोजेक्टर जस्तो यो सञ्चार सूचना सञ्चारलाई पनि शिक्षामा प्रयोग गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा हामीले काम गरेका छौँ। हजुर। अब यी सामुदायिक विद्यालयहरूमा चाहिँ अब यो कक्षा बिचैमा छोड्ने होइन त्यो समस्याहरू पनि छन् होइन नगरपालिकामा। हाम्रो यो सैना महिना नगरपालिकामा चाहिँ कस्तो छ? अब विद्यार्थीहरू चाहिँ निरन्तर विद्यालय आइरहन्छन् कि बिचमा छोड्ने त्यस्तो अवस्था पनि छ, के छ? सैना महिना नगरपालिकामा चाहिँ ड्रप आउटको सङ्ख्या त्यति धेरै त होइन, तर कस्तो भने बिचैमा छोड्ने भन्नाले उनीहरू स्कुलै छोडेर घर बस्ने भन्दा पनि सामुदायिक विद्यालयबाट संस्थागतमा जाने अनि संस्थागतबाट फेरि सामुदायिकमा जाने अनि सैना महिना छोडेर यता बुटोलतिर पनि आउने त्यो भएको हुँदा अलिकति ड्रप आउट देखिन्छ। तापनि अब स्कुलै छोडेर घरै बस्ने अनि बालश्रम नै गर्ने त्यो खालको परिवेश, बाल विवाह, बाल श्रमको परिवेश त्यति धेरै कठिनाई छैन हाम्रो पालिकामा। तथापि अब एकाध घटनाहरू नहुने त होइनन्। अलिकति दक्षिण बेलको साइडमा चाहिँ त्यो एकाध घटनाहरू भए पनि तर ड्रप आउट त्यसरी अर्को पालिकामा गएर अथवा एक विद्यालयबाट अर्को विद्यालयमा गएको हुनाले थोरै ड्रप आउट छ, त्यति धेरै नैराश्यता आउनुपर्ने छैन। हजुर। अब हाम्रो शिक्षकहरूको कुरा गर्दाखेरि होइन विभिन्न समयमा चाहिँ अब शिक्षकको क्षमता वृद्धि विकासको लागि चाहिँ विभिन्न तालिमहरू हुन आवश्यक छ होइन, हरेक क्षेत्रमा त्यो पेसागत चाहिँ दक्षता बढाउनका लागि विभिन्न तालिमहरू आवश्यक हुनुपर्छ। तर यो शिक्षकको कुरा गर्दा चाहिँ यो अलि कम छ, अलि पर्याप्त भएन भन्ने पनि छ नि, के छ? अब यो सैना महिना नगरपालिकामा चाहिँ के छ, शिक्षकहरूलाई चाहिँ पुनर्ताजकीका कार्यक्रमहरू चाहिँ कतिको गरिरहेको भएको छ यहाँहरूले? हामीले गरिरहेकै छौँ। टिचर ट्रेनिङको कुराहरू हामीले अब हाम्रो परदेशमा छ तालिम केन्द्र, शिक्षा तालिम केन्द्र, त्यहाँबाट पनि माग हुन्छ। त्यहाँबाट माग भएको कोटामा त्यो सङ्ख्यामा हामीले उहाँ पठाउने गरेका सिफारिस गर्ने गरेका छौँ भने हाम्रो नगरपालिकाकै बजेटमा पनि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ वर्षै पछि। ती कार्यक्रममा अब कार्यालय सहायकलाई तालिम अनि गएर शिक्षकहरूलाई प्राथमिक तहका शिक्षकहरूलाई तालिम, बाल विकास शिक्षकहरूलाई तालिम भनेर हाम्रो नगरपालिकाबाट लगभग प्रत्येक वर्ष जस्तो शिक्षक तालिममा छुट्टिने गरेको छ, कार्यक्रम छुट्टिने गरेको छ भने यो वर्ष पनि हाम्रो बाल विकास तालिम, इमिस तालिम र पाठ्यक्रम प्रबोधीकरण तालिम लगायतका कार्यक्रमहरू यो वर्ष पनि केही गऱ्यौँ र केही गर्न बाँकी कार्यक्रमहरू पनि छन्।
यसरी हामीले शिक्षकहरूलाई अझ हामीले विषय विज्ञद्वारा माध्यमिक तहका शिक्षकहरूलाई पनि तालिम दिने कार्यक्रम समेट्नुपर्ने बाँकी त्यो छ। हामीले प्राथमिक बाल विकास लगायतका तालिमहरू हामीले सञ्चालन गरिरहेकै छौँ। हजुर, अब सामुदायिक विद्यालयहरूमा चाहिँ खासमा पर्याप्त शिक्षकहरू नभएर होला होइन, अब जस्तो जुन विषयको शिक्षक हुनुहुन्छ उहाँलाई चाहिँ त्यो विषय नभएर अन्य विषयहरू दिइन्छ होइन, यस्तो गर्दा चाहिँ अब गुणस्तरीय शिक्षा चाहिँ पाउन सक्लान् र विद्यार्थीहरूले। यो शिक्षक दरबन्दीको कुरा देशव्यापी नै समस्या छ म्याम, हाम्रोमा मात्रै नभएर यो देशव्यापी समस्या कस्तो छ भने अब पुराना दरबन्दीहरू जति छन् ती दरबन्दीहरूलाई नै परिचालन गर्न परेको छ। नयाँ दरबन्दीहरू अहिले शिक्षा विभागले हामीलाई उपलब्ध गराउन सकेको छैन, यो एउटा कानुनको चाहिँ नभनेको कारणले गर्दाखेरि पनि त्यस्तो भएको हो जस्तो लाग्छ मलाई। यो त छिट्टै फुलफिल भएन भने माध्यमिक तह र निम्न माध्यमिक तहका हाम्रा दरबन्दीहरू एकदमै न्यून छन्, विद्यार्थी चाहिँ बढ्दैछ सामुदायिकतिर, संस्थागत छोडेर सामुदायिकतिर बढ्दैछ र शिक्षक दरबन्दीहरू एकदमै कम छन्। त्यसले गर्दाखेरि अब विद्यालयमा विभिन्न किसिमका विकृतिहरू आउने, अब फी उठाउन पर्ने, निजी स्रोतका शिक्षकहरू राख्नुपर्ने लगायतका समस्याहरू त्यही कारणले सिर्जना भएका छन्। त्यसले गर्दाखेरि अब शिक्षक दरबन्दीहरू सिर्जना गरेर छिट्टै वितरण गर्नुपर्ने चाहिँ एउटा टड्कारो कामको रूपमा देखिएको छ। हाम्रो नगरमा चाहिँ कतिको छ यो समस्या, विषयगत शिक्षकहरू पर्याप्त छन् कि छैनन्? अभावै छ। हाम्रो सैनमैना नगरपालिकामा पनि माध्यमिक तहका एउटा पनि दरबन्दी नभएको विद्यालयहरू पनि अझै छन् भनेपछि स्पष्ट बुझ्न सकिन्छ, एउटा दुईवटा भएको र एउटा पनि नभएको नै छन् धेरै, त्योभन्दा बेसी दुईवटा तिनवटा भन्दा बेसी दरबन्दीहरू भएको विद्यालय नै छैन भनेपछि विषयगत शिक्षकहरू सबै फुलफिल हुने त त्यहाँ त चान्सै भएन। निजी स्रोत अनुदान यस्तै यस्तै गरेर चलाइरहेको एउटा निर्वाहमुखी मात्रै भइरहेको छ, त्यसले गर्दाखेरि अलिकति विद्यार्थीको पढाइमा चाहिँ असर परिरहेछ, डाइरेक्ट असर परिरहेछ त्यसले गर्दाखेरि। हजुर, अब संस्थागत विद्यालय भनौँ या सामुदायिक विद्यालय भनौँ होइन, सबैले चाहिँ हामीले शिक्षालाई हाम्रो विद्यालयमा दिने विद्यालयबाट प्रदान गरिने शिक्षालाई चाहिँ गुणस्तरीय बनायौँ भनेर भनिरहन्छन् होइन, अब सैनमैना नगरपालिकाको मात्रै कुरा नगरेर समग्रमै गऱ्यौँ भने धेरै युवाहरू चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ बाहिरिन्छन्, हरेक महिना हरेक वर्ष यो क्रम चाहिँ बढ्दो छ भने कयौँ युवाहरू चाहिँ यतिकै बेरोजगार भएर बस्न बाध्य छन्, आफूले दक्षता हासिल गरेर पनि होइन। के छ सैना महिनाको अवस्था चाहिँ यही हो त, आखिरी सैना महिनाको मात्रै नभएर शिक्षामा चाहिँ अवस्था यही हो, सबै यो समग्र देशकै अवस्थाको बारेमा हजुरले कुरा गर्नुभयो जस्तो लाग्छ मलाई। हाम्रो सैना महिना पनि त्यसबाट अछुतो पक्कै पनि छैन, एउटा अब शिक्षा लिएर पनि कहाँ जाने कता जाने एउटा त्यो खालको अन्यल त कहाँ गएर चाहिँ मेरो भविष्य राम्रो हुन्छ भन्ने खालको अब युवाहरूलाई एउटा चिन्ता बढिरहेको हुन्छ। त्यो किसिमले अब प्राविधिक शिक्षा सबैतिर पुग्न सकेको छैन, अब सामान्य शिक्षाबाट पढ्दै जाँदाखेरि हामी कहाँ खपत हुने, भोलि गएर के गर्ने के बन्ने भन्ने कुराहरूमा युवाहरू अझै पनि विद्यार्थीहरू चाहिँ अनभिज्ञ जस्तै हुँदै पढ्नुपर्ने बाध्यता छ। यो समग्र देशकै स्थिति यस्तै छ, यसको चाहिँ उपाय अब केन्द्रीय लेभलबाटै एक खालको कानुनको निर्माण गरेर होइन, उद्योग कल कारखानाहरू अब त्यही किसिमको संरचनाहरू त्यो खालको लगानीको वातावरण सबै गर्नुपर्ने होला, त्यो एउटा वातावरण खपत हुने चाहिँ वातावरण राज्यले सिर्जना गर्ने कुरा हो, त्यो सिर्जना गरियोस् र हाम्रा युवा शक्तिहरू विदेशी नपरोस् भन्ने चाहना हाम्रो पनि त्यही नै हो, र शिक्षा लिएर के हुन्छ पढेर के हुन्छ भन्ने वातावरण नआओस् भन्ने सोच्छौँ हामी पनि, त्यही सोचिरहेको हुन्छ। हजुर, अब नगरले धेरै कामहरू पनि गरिरहेको छ तर गर्दा गर्दै पनि समस्याहरू यथावत छन् होइन, अबका दिनमा चाहिँ नगर शैक्षिक क्षेत्रबाट चाहिँ कसरी अगाडि बढ्दैछ त जानकारी गराइदिनुहोस् न। शिक्षा क्षेत्रमा अझै पनि हाम्रो जति गर्नुपर्ने हो नगरको त्यो भइरहेको छैन,
केही कामहरू त उदाहरणीय कामहरू जस्तै अब ल्यापटप वितरण हैन अब संरचनाहरू भवन संरचनाहरू निर्माण लगायतका कामहरू त भइराछन् र हाम्रो सैना महिना नगरपालिकाले यसपाली अब केन्द्रकै कार्यक्रमलाई सपोर्ट गर्दै दिवाखाजा कार्यक्रममा पनि केही रकमहरू छुट्याएको छ त्यस्तै गर्दै छात्रवृत्तिमा पनि केही रकमहरू छुट्याउने काम गरेको छ सेनेटरी प्याडमा पनि छुट्टै लगानी गरेको छ नभएको होइन तथापि अझै धेरै कामहरू गर्नुपर्ने हुन्छ साँच्चै शिक्षालाई गुणस्तरीय बनाउने हो भने अलिकति लगानी राम्रै गर्नपर्ने देखिन्छ अब यो दरबन्दीकै कुरा आयो अब दरबन्दी नगरले नै दिन सक्ने हो भने है अब आय आर्जनको कुरा होला आय व्ययको कुरा आफ्नो ठाउँमा रहन्छ नगरको तर दरबन्दी दिन सक्ने विषयगत दरबन्दी नगरले नै क्रिएट गर्न सक्ने हो भने माध्यमिक शिक्षाको गुणस्तर त्यसै सुधार हुन्छ र एउटा नि शुल्क शिक्षा जुन संविधानमा व्यवस्था गरेको छ त्यो हामीले दिन सकिरहेको छैनौँ होइन त्यसले गर्दाखेरि अब दरबन्दीको कुराहरू भयो त्यसपछि निशुल्क चाहिँ किन नभएको हो अब पर्याप्त बजेट नआएको भएर हो कि किन यसरी चाहिँ अब निशुल्क दिन सकिएको छैन विभिन्न बाहनामा चाहिँ अभिभावकहरूबाट चाहिँ यो पैसा असुल्ने कामहरू भएका छन् होइन यो सामुदायिक विद्यालयहरू खासमा चाहिँ बजेट कम आएको हो कि के हो त्यो अवस्था बजेट भन्दा पनि हाम्रो अब अरू भौतिक संरचनाहरूको लागि बजेट आउँछ वर्षै पछि आउँछ पर्याप्त नभए पनि केही आउने थप्दै जाने कुराहरू रहन्छन् खास गरी दरबन्दीकै कारण जुन हामीले अघि पनि विषय उठान गऱ्यौँ त्यही दरबन्दीकै कारणले गर्दाखेरि अब निजी स्रोतबाट टिचर त राख्न पर्यो माविको टिचर राख्दा त्यही किसिमको स्केल दिनु पर्यो नभए आउँदैन अनि निमाविको राख्दाखेरि त्यही किसिमले दिनु पर्यो अनि त्यो गर्दाखेरि विद्यार्थीहरूलाई फी नउठाइकन स्कुल सञ्चालन गर भन्ने कन्डिसन हामी कहाँ रहेन त्यसले गर्दाखेरि पनि निशुल्क शिक्षा जुन संविधानले परिकल्पना गरेको हो त्यसलाई हामीले न्याय दिन सकिरहेको छैनौँ त्यो भनेको एउटा राज्यकै कमजोरी हो र नगरले पनि त्यसमा केही हदसम्म काम गर्न सक्छ चाह्यो भने गर्न सक्छ यो त भयो हामी नगरको कुरा गऱ्यौँ होइन थोरै हामी अलिकति यहाँको व्यक्तिगत जीवनतर्फ पनि जाउँ होइन यहाँ चाहिँ यो यसरी यो शैक्षिक क्षेत्रतर्फ लाग्नुभएको छ होइन सुरुवात चाहिँ कसरी गर्नुभएको यहाँले म शिक्षा क्षेत्रमा भन्दाखेरि म अब सानैदेखि पढ्नलाई मलाई विशेष रुचि पढाइ भनेपछि अब अरू कामहरू छोडेर लुकेर कसरी हुन्छ होइन अरू काम लगाए पनि अब अर्को ठाउँमा गएर लुकेर भए पनि पढ्न चाहिँ मन लाग्ने एकदम भित्रैदेखि इन्ट्रेस्ट हुने हो पढ्नको लागि अनि त्यो गर्दाखेरि हाम्रो एसएलसीसम्म चाहिँ गाउँमै गरियो अनि प्लस टू सकाउँदा अब राम्रै नतिजा आयो त्यसले गर्दाखेरि पढाइप्रति इन्ट्रेस्ट हुँदै गयो अनि ब्याचलर सकेपछि मेरो शिक्षक सेवा आयोगमा नाम निस्कियो र म 70 सालमा शिक्षक सेवा आयोगमा पास गरेपछि म खास शिक्षा क्षेत्रमा प्रवेश गरेँ औपचारिक रूपमा भनौँ शिक्षा क्षेत्रमा प्रवेश गरेर काम सुरु गरेँ र त्यही गर्दै जाँदाखेरि चाहिँ अब मलाई निजामतीतर्फ एउटा आकर्षण पहिल्यैदेखि निजामती नै हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो र टिचिङ गर्दै जाँदाखेरि पनि म अब माविकतिर यताउति तयारी गर्नुभन्दा पनि निजामतीतिरै तयारी गर्छु भनेर तयारी गर्दै जाँदाखेरि पढाइलाई एकदम मैले जस्तोसुकै बाधा व्यवधान आए पनि कन्टिन्यू गर्दै गएँ त्यसले गर्दाखेरि 76 सालमा स्थानीय तहको अधिकृतमा मेरो खुलामै नाम निस्क्यो र यसरी शिक्षा अधिकृतको रूपमा पनि काम गर्न पाएँ यसरी शिक्षा क्षेत्रमा प्रवेश र अनुभव बटुल्दै आइयो हजुर अब यहाँ आफै महिला हुनुहुन्छ होइन यो शैक्षिक क्षेत्रमा चाहिँ महिला सहभागिता चाहिँ कतिको जरुरी देख्नुभएको छ आफै पनि यहाँ सक्रिय हुनुहुन्छ होइन कतिको जरुरी देख्नु भएको छ शैक्षिक क्षेत्रमा त महिलाको सहभागिता त एकदमै जरुरी छ अब घरदेखि नै आमाले सिकाउने कुराहरूदेखि सुरु हुन्छ महिला सहभागिता होइन आमाले सिकाएको जति प्रभावकारिता हुन्छ त्यति अरूले सिकाएको हुँदैन भनिन्छ एउटा बच्चालाई आमाको काख नै विद्यालय हो भनिन्छ त्यो हिसाबले महिला सचेत भएको अनि महिला एजुकेटेड भएको घरमा परिवारमा चाहिँ स्वत बच्चाहरू ट्यालेन्ट हुने पढ्नलाई रुचि हुने जागरुक हुने हुन्छन् त्यसरी घरदेखि नै सुरु भएको एउटा महिला शिक्षा चाहिँ बाहिर अहिले त धेरै आएको छ तर हामी प्रवेश गर्ने बेलामा गाउँमा अब हाम्रो गाउँमा भनौँ न महिला हाम्रो दिदीहरू अब जेठानीहरू त
त्यसै हाम्रो यो शिक्षा क्षेत्रमा आएर स्थायी जागिर खाएको भन्ने हाम्रो प्राय भेटिँदैनथ्यो गाउँमा होइन अनि त्यति बेला चाहिँ के भएको होला जस्तो एकदम नैराश्यताको अवस्था थियो अहिले त्यो चिर्दै अब विगत 8-9 वर्षमा त धेरै नै महिलाहरू शिक्षामा प्रवेश गर्नुभयो टिचरमा त अत्याधिकै हुनुहुन्छ अझै निजामतीतर्फ अझै कमी हुनुहुन्छ र अफिसरभन्दा माथि अलि कमै हुनुहुन्छ त्यसलाई चाहिँ अलि वृद्धि गर्दै आफूले सकिन्छ भन्न चाहन्छु म महिलाहरूलाई अझै पनि आउनुहोस् शिक्षा क्षेत्रबाट चाहिँ जस्तो दुःख परे पनि आफूले इन्ट्रेस्ट लिएर गर्नुभयो भने हात झिक्नु पर्दैन आफ्नो पढाइलाई चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु हजुर यहाँ चाहिँ यसरी हिँडिरहँदाखेरि अगाडि बढिरहँदाखेरि कतिको चुनौती जस्तो लागेको छ त यो क्षेत्र होइन सहजै छ कि यहाँको अनुभव अनुसार एकदमै चुनौती छ कि अझ पनि अब हामी त अझ हामी अब पुरानो तरिकाले हामी जसरी अगाडि बढ्थ्यौँ होइन त्यो तरिकाले त अब हामी सम्भव छैन हामी नयाँ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ यो सन्दर्भमा चाहिँ कतिको चुनौती होला कि यहाँलाई सहजै छ कि चुनौती कतिको छ अनि कतिको सम्भावना पनि देख्नु भएको छ महिलाहरूको लागि अब महिलाहरूलाई चाहिँ घर बाहिर निस्केर काम गर्न त्यति पुरुषहरूलाई जतिको सजिलो छैन साँच्चै अब हाम्रै परिवेशलाई केलाउने हो भने जसरी पुरुषहरूलाई सजिलैसित बाहिर निस्कन छुटकारा मिल्छ टाइम मिल्छ त्यति महिलाहरूलाई मिल्दैन त्यो चाहिँ हामीले देखेकै भोगेकै कुरा हो सबैजनाले त्यसलाई म्यानेज गर्दै महिलाहरू अझै विशेष सचेतकैमा हुनु पऱ्यो भने टाइमलाई हामीले म्यानेज गर्दै पनि अगाडि बढ्न सकिन्छ मेरो चाहना चाहिँ हुन पऱ्यो भन्ने कुरामा सचेत हुन पऱ्यो चुनौती त हरेक ठाउँमा छन् केही गर्नको लागि चुनौती अवश्य खडा हुन्छ त्यहाँ केही गर्न नयाँ गर्न थाल्यो भने चुनौती आइहाल्छ त्यो चुनौतीहरूलाई सामना गर्दै पनि अगाडि बढ्न अवश्य सकिन्छ हामीले घर परिवारभन्दा बच्चा बच्चीभन्दा माथि उठेर देशको लागि र आफ्नो क्यारियरको लागि सोचेर पढाइलाई कन्टिन्यू गर्ने कुराहरू हुन्छ कतिपय महिलाहरूले भन्नुहुन्छ विवाह भयो अनि छोड्दै भन्नुहुन्छ होइन विवाह भएकै कारणले छोड्नुपर्ने अवस्था हुनसक्छ कसैको परिवार त्यस्तै खालको पर्नुहुन्छ होला सबैको बुझ्ने त पर्नुहुन्न त्यो भएर छोड्नुपर्ने हुन्छ होला तर तपाईँले सम्झाइ बुझाइ गरेर मेरो लक्ष्य यो हो म यहाँ पुग्न चाहन्छु यो नगरी हुँदैन अहिलेको आवश्यकता यो हो भनेर सम्झाइ बुझाइ गर्नुभयो भने पक्कै पनि श्रीमानहरू चाहिँ पोजिटिभै हुनुहुन्छ जस्तो लाग्छ अलिकति आफूले पनि अल्छी गर्ने होइन अनि पढेको महिलाहरू पनि बाहिर निस्किनलाई हिचकिचाउने हो आफूमा पनि भर पर्छ मेन भर त आफैमा पर्छ पढेर पनि के गर्नुहुन्छ भने म्यानेजै गर्न सकिन्न बच्चा भयो भन्नुहुन्छ होइन बच्चा नै आफैमा बाधा व्यवधान होइन जस्तो लाग्छ मलाई चाहिँ आफूमा चाहिँ इच्छा छ भने त्यसलाई चाहिँ हरेक तरिकाबाट चाहिँ उपाय लगाउन सकिन्छ एकदमै हजुर हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले छोटो मिठो तरिकाले अन्त्यमा म अब महिलाहरूको पनि कुरा उठ्यो सबै महिलाहरू चाहिँ सचेत हुनुहोला शिक्षा लिनु हाम्रो एकदमै जरुरी कुरा हो शिक्षाबाट वञ्चित नहुनुहोला कुनै पनि बहानामा कसैले पनि तपाईँलाई शिक्षाबाट वञ्चित गर्न खोज्छ भने त्यसलाई अवश्य पनि चिरेर आफ्नो दृढ इच्छा शक्तिद्वारा शिक्षामा प्रवेश गर्नुहोला र जुन हाम्रो शिक्षा क्षेत्रका कुराहरू हामीले धेरै गऱ्यौँ शिक्षा क्षेत्रमा गुणस्तर सुधार गर्नलाई अझै पनि धेरै कामहरू गर्न बाँकी छन् यी कामहरू अब राज्यले सोच्नुपर्ने कुरा बेला आएको छ हाम्रो नयाँ जनप्रतिनिधिहरू पनि आउनुभएको छ अहिले अब नयाँ सरकार गठन हुँदैछ यो परिप्रेक्ष्यमा शिक्षालाई नयाँ तरिकाबाट सोचेर हाम्रो अब कानुनको ग्याप चाहिँ नराखिकन तुरुन्तै शिक्षा ऐन नियमावली चाहिँ आओस् देशले नयाँ शिक्षा ऐन पाओस् 2028 सालको शिक्षा चलाइरहेछौँ भन्दा पनि हामीले अलिकति हिन्ताबोध गर्नुपर्ने अवस्था छ चाँडै देशले निकास पाओस् चाँडै नयाँ सरकार बनोस् र त्यो सरकार चाहिँ यस्तो होस् कि शिक्षाप्रति एकदमै पोजिटिभ धारणा बोकेर आओस् शिक्षामा बिल्कुल नयाँ परिवर्तन हामीले देख्न पाऊँ भन्न चाहन्छु र यो मलाई यहाँसम्म बोलाएर बुद्ध टेलिभिजन हजुर लगायत सबै टिमले जुन कुराहरू राख्ने शिक्षा सम्बन्धी कुरा मेरा कुराहरू राख्ने अवसर दिनुभयो तपाईँहरूलाई पनि
हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, हामीलाई पनि यहाँले समय दिनुभयो होइन, हाम्रो आग्रहलाई स्वीकार गरेर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो सैना मैना नगरपालिकाका शिक्षा अधिकृत राधा बेलवासी, उहाँसँग रहेर सैना मैना नगरपालिका शैक्षिक क्षेत्रमा कसरी अगाडि बढिरहेको छ त, यिनै विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ। यो सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी अर्का महिला व्यक्तित्वलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छ नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।